हेलो नमस्ते सबैजनालाई, मेरो यो आइएनएस भिडियोको यो तेस्रो भिडियो हो। तेस्रो भिडियो बनाउन गइरहेको छु होइन। पहिलो र दोस्रो भिडियो तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नु होला, चेक गर्नु होला होइन। र यो भिडियो सबैभन्दा पहिले सुरु गर्नुभन्दा पहिले त मैले यस्तै फाइनेन्सियल भिडियोहरू जुन अनलाइन अर्निङ प्लेटफर्महरू हुन्छ नि, जेन्युन अर्निङ प्लेटफर्महरू जुन साँच्चीकै हामीहरूलाई अर्निङ दिन्छ होइन, त्यस्तो अर्निङ प्लेटफर्महरूको भिडियोहरू मैले अबको समयमा लिइराख्नेछु। खतरा खतरा भिडियोहरू आउनेछन् होइन। त्यसैले मेरो च्यानललाई सबैभन्दा पहिले त फर्स्टमा सब्सक्राइब गरेर होइन मेम्बर बनिदिनु होला होइन। तपाईँहरू मेम्बर बनिदिनु भयो भने, तपाईँले सब्सक्राइब गरिदिनु भयो भने, मेरो सब्सक्राइबर बढ्यो भने मलाई पनि मोटिभेट, म पनि इन्सपायर हुन्छु, जसले गर्दा मलाई पनि नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि मद्दत पुग्नेछ होइन। तपाईँहरूलाई यो कुरा त थाहा, तपाईँले बुझ्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। सबैभन्दा पहिले त म एप्लिकेसन खोल्छु होइन। एप्लिकेसन खोलिसकेपछि अनि त्यसपछि मैले सेकेन्ड भिडियोमा भनेको थिएँ होइन, सेकेन्ड भिडियोमा तपाईँलाई भनेको थिएँ कि अस्ति कति फेब्रुअरी एघारमा मैले एउटा भिडियो बनाएको थिएँ होइन। त्यसपछि अनि त्यसपछि 12-13 फेब्रुअरीमा फेरि अर्को लास्ट भिडियो आउँछ, जुन भिडियो फाइनल हुनेछ क्या, हाम्रो यो भिडियो फाइनल हुनेछ, जुन भिडियो अब यो स्क्याम भएकै हो कि साँच्चीकै होइन, के भएको हो भनेर, अनि त्यसपछि त्यो फाइनल, त्यो भिडियो चाहिँ फाइनल हुनेछ भनेर मैले बनाउने भनेको थिएँ। र आजको यो भिडियो चाहिँ फाइनल भिडियो हो होइन गाइजहरू, मेरो भ्युअरहरू, किनभने आज फाइनल्ली 13 सेप्टेम्बर होइन, वेटिङ टाइम जुन हामी प्रतीक्षाको घडी, हामीले जुन समय पर्खिरहेको थियौँ होइन, त्यो पर्खिरहेको थियौँ, त्यो समय आइसकेको छ। र टुडे इज अ 13 फेब्रुअरी, सेप्टेम्बर मात्र किन आइरहेछ, 13 फेब्रुअरी हो आज होइन। र आजको अपडेट कस्तो आयो त, मैले बिहानमा कस्टमर केयरसँग पनि कुरा गर्न कोसिस गरेँ होइन, बोलाएँ होइन कस्टमर केयरसँग, तर कुनैदेखि पनि कुनै पनि रियाक्सन आएको, कुनै पनि प्रतिक्रिया आएको छैन होइन गाइजहरू। र फेरि आजको अपडेट, जुन अपडेट छ नि, लास्ट अपडेट, आजको 13 अपडेट होइन, 13 फेब्रुअरीको अपडेट छ, त्यो अपडेटमा फेरि अर्को ट्विस्ट आएको छ। त्यो ट्विस्ट के हो त्यो कुरा मैले देखाउँदैछु होइन, भिडियोलाई स्किप नगरेर, कति पनि स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नु होला होइन, जसले गर्दा तपाईँले सबै कुराहरू क्लियरली बुझ्न सक्नुहुनेछ होइन। अनि त्यसपछि अब सुरु गरौँ, अस्तिको कुरा गरौँ। अस्ति मैले अलिकति विथड्र गरेको थिएँ होइन, विथड्र गर्दाखेरिमा होल्डमा राखिदिएको थियो होइन। मैले त्यही 11 फेब्रुअरीमा मैले चाहिँ कति, 11 फेब्रुअरीमा मैले $50 अनि त्यसपछि प्लस फेरि अर्को दिन कमाएको $10 के गरेको थिएँ भन्दा विथड्र गरेको थिएँ होइन, विथड्र हुन्छ या हुँदैन भनेर। अनि त्यसपछि 11 फेब्रुअरीमा मैले विथड्र गरेको, त्यो विथड्र प्रोसेसलाई पेन्डिङमै राखिदिएको थियो होइन। त्यसपछि आज 13 सेप्टेम्बर भनिरहेछु, सरी गाइज, आई एम एक्सट्रिमली सरी, 13 फेब्रुअरीमा आएर आज पेन्डिङमा, मर्निङ टाइममा मैले चेक गरेको थिएँ, मर्निङ टाइममा आएर चेक गर्दाखेरिमा त्यतिखेर पनि पेन्डिङमै भनेको थियो। तर अहिले चाहिँ मेरो जुन स्टेटस विथड्रल, जुन कि विथड्रल रेकर्डको स्टेटस छ, त्यो चाहिँ चेन्ज भएको छ होइन। तपाईँलाई म देखाउँछु विथड्रल रेकर्डको चेन्ज कसरी भएको छ भन्दाखेरि, मेरो पैसा सबै रिफन्ड भएको छ, ब्यालेन्स पहिले मेरोमा कति $20 समथिङ, कति $19 जति थियो होइन। अनि त्यसपछि मेरो पैसा ब्याक भएको छ, ब्याक कसरी भएको छ भन्दाखेरि तपाईँलाई देखाउँछु है म। भनेपछि सुरुमा मेरो चाहिँ के थियो भन्दाखेरिमा, अघि मर्निङ टाइममा सम्ममा यो विथड्रल रेकर्डमा प्रोसेसिङमा थियो होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रोसेसिङ भन्नेमा थियो। अनि त्यसपछि अहिले चाहिँ के भएको छ भन्दाखेरि, मेरो मर्निङ पछि मैले चाहिँ मर्निङ टाइममा चेक गरेँ, त्यसपछि 1-2 घन्टापछि चेक गर्दाखेरिमा चाहिँ फेल भन्ने अप्सनमा आएर बसेको रहेछ होइन। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले लाइभ देखाइदिएको छु तपाईँलाई विथड्रल अमाउन्ट भनेर। सुरुमा मैले विथड्रल अमाउन्ट चाहिँ कतिमा गरेको थिएँ भन्दा, हेर्नुहोस् तपाईँलाई मैले देखाइदिएको छु होइन, विथड्रल अमाउन्ट चाहिँ मैले कतिमा गरेको थिएँ, $40 पहिले सुरुमा कतिमा गरेको थिएँ, दुई महिना होइन, फेब्रुअरी भयो, फेब्रुअरी 10 गरेको थिएँ होइन। आज भनेको त फेब्रुअरी 13 हो, तिन दिनसम्ममा मेरो विथड्रल अमाउन्टलाई प्रोसेसिङमै राखिदियो, होल्डमै राखिदियो, अनि त्यसपछि फाइनल्ली लास्टमा आज 13
फेब्रुअरी मा आएर मेरो विड्रल लाई फेल भनेको छ अनि त्यसपछि विड्रल अमाउन्ट फेरि मैले $10 लाई फेरि 11 फेब्रुअरी मा गरेको थिए यसलाई पनि फेल भन्यो तर फेल भन्यो हैन तर पनि फेल भइसकेपछि चाहिँ मेरो पैसा चाहिँ ब्याक भएको छ गाइजहरु हैन पैसा चाहिँ ब्याक भएको छ तर पैसा ब्याक भए पनि यहाँ ट्विस्ट अर्को ट्विस्ट के गर्दिएको छ भन्दाखेरि मा तपाईलाई त्यो सबैभन्दा इम्पोर्टेन्ट ट्विस्ट भनेको यो हो के गाइजहरु तपाईलाई देखाउन बाँकी छ सबैभन्दा इम्पोर्टेन्ट ट्विस्ट भनेको त यहाँ के छ भन्दाखेरि मा ट्विस्ट के छ भन्दाखेरि मा हेर्नुस् है तपाईले पहिले म अब विड्रो मा जान्छु ल सबैभन्दा मेन ट्विस्ट भनेको यहाँ हो के अब ट्विस्ट तपाईले देख्न सक्नुहुन्छ है तपाईलाई मैले क्लियर देखाइदिएको छु हेर्नुस् हैन तपाईले देख्नु भएको छ नि हैन सर्भिस चार्ज $1 यो पहिलेकै छ सर्भिस चार्ज $1 छ योमा केही चेन्ज छैन चेन्ज केमा छ तपाईले देख्नु भयो विड्रल अमाउन्ट मिनिमम विड्रल अमाउन्ट कति छ $500 राखिदिएको छ के यहाँ तपाईले देख्नु भयो नि अर्को ट्विस्ट भनेको के हो के 13 फेब्रुअरी मा अर्को अपडेट अर्को लास्ट ट्विस्ट भनेको यो हो के यो भनेको सिधै हामीलाई थाहा हुन्छ कि हामीले अब छिटो भन्दा छिटो यो कम्पनीमा हामीले इन्भेस्ट जुन लगानी गर्न छाड्नु पर्छ यो कम्पनीको भरै छैन होप नै छैन के यो कम्पनीको अब यसले देला भन्ने आश नगरे हुन्छ के अब हामीहरुकै कुरा गरौँ ल मेरो कुरा गरौँ मेरो अहिले VIP कति हो मेरो भनेको VIP अहिले VIP लेभल मेरो 2 हो हैन VIP लेभल 2 हो VIP लेभल 2 मा चाहिँ मेरो के हुन्छ भन्दाखेरि मा मैले चाहिँ VIP level 2 भनेपछि मेरो चाहिँ के हुन्छ मिनिमम कमिसन चाहिँ मैले कति पाउँछु $1.99 पाउँछु अनि नम्बर अफ ट्याक्स भनेको 5 वटा ट्याक्स पाउँछु मैले हैन यसको पनि हिसाब गर्ने हो भने डेली चाहिँ मैले 9.95 समथिङ त्यति जति हैन 9.95 समथिङ $10 जति मैले दिनमा कमाउँछु हैन र हिसाब गरौँ के दिनमा मैले $9.95 कमाउँछु हैन भनिसकेपछि ल हिसाब दिनमा मैले $10 कमाउँछु रे हैन त्यसको हिसाब गरौँ ल दिनमा $10 कमाउँछु भने मैले चाहिँ दिनमा $10 कमाउँछु भने मैले 10 दिनमा $100 कमाउने भए हैन अनि त्यसपछि एक महिनामा मैले $300 कमाउने भए हैन एक महिनामा $300 कमाउने भए के अनि त्यो 300 एक महिनामा कमाएको मैले $300 कमाएकोलाई पनि मैले चाहिँ के गर्न सक्ने भएन $300 लाई पनि मैले यहाँ विड्र गर्न सक्ने भएन बिकज अफ यहाँ चाहिँ मिनिमम विड्रल र अकाउन्ट विड्रल अमाउन्ट भनेको चाहिँ $500 राखिदिसकेको छ यहाँ हैन भनेपछि मैले कति दिन पर्खिनु पर्यो भन्दा 30 दिन भनेको मा $300 कमाइन्छ 40 दिन मा $400 50 दिन मा $500 भनेपछि मैले 50 दिन कुर्नु पर्यो के एउटा विड्रल अमाउन्ट लाई के विड्रल मिनिमम विड्रल अमाउन्ट लाई के गर्नको लागि त्यहाँ मेरो आफ्नो अकाउन्ट मा विड्र गर्नको लागि तै पनि फेरि मैले 40 डेज क्रस गरेर मैले $500 मैले कलेक्ट गरे भने पनि त्यसमा कुनै ग्यारेन्टी छैन गाइजहरु फेरि ग्यारेन्टी छैन मेरो भ्युअर्सहरु त्यसमा कुनै उही छैन के भर्नै छैन त्यसपछि फेरि बढाइदिन पनि सक्छ घटाइदिन पनि सक्छ यसको सबैभन्दा 7 फेब्रुअरी भन्दा अगाडि राम्रो चलिरहेको थियो हैन त्यतिखेर सम्म मैले पनि विड्र गरिराको थिए विड्र गरेकोमा 2-3 घण्टा बढीमा 2-3 घण्टा जति होल्डमा राख होल्ड भयो भन्दै हैन त्यो भनेको प्रोसेसिङमा हुन्थ्यो हैन अनि त्यसपछि 2-3 घण्टामा चाहिँ के हुन्थ्यो भन्दा 2-3 घण्टामा नि त्यो अमाउन्ट आफ्नो बाइनान्स अकाउन्टमा अथवा जुन पनि तपाईको डिजिटल वालेट छ हैन त्यो अकाउन्टमा आउँथ्यो तर 7 फेब्रुअरी देखि चाहिँ के गर्यो भन्दाखेरि 7 फेब्रुअरीमा सुरुमा मिनिमम डलर भनेको सुरुमा 7 फेब्रुअरी भन्दा अगाडि मिनिमम डलर भनेको मिनिमम विड्रल अमाउन्ट भनेको $3 मात्र थियो $3 थियो तपाईले $3 लाई विड्र गर्नु हुन्थ्यो भने सर्भिस चार्ज $1 कटाएर $2 तपाईले आफ्नो अकाउन्टमा पाउनु हुन्थ्यो हैन त्यो पनि ठीक थियो ओके थियो के पहिले त सर्भिस चार्ज एकदम महँगो थियो $1 हैन $1 गर्न पर्थ्यो त्यो पनि ठीक थियो त्यो पनि मानिलियौ अनि त्यसपछि 7 फेब्रुअरी कटिसकेपछि त्यसले अचानक हैन सडनली उसले चेन्ज गरेर विड्रल अमाउन्टलाई $100 बनाइदियो के $100 बनाइदियो तर $100 बनाए पनि ठीकै थियो र ठीकै पनि भन्दा नि अब VIP 2 VIP 3 हरुको लागि त त्यस्तो ठूलो समस्या हैन 10 दिन कुर्न पर्छ तिनीहरुको लागि हैन तर VIP 1 को लागि चाहिँ धेरै पीडामा पार्दिएको थियो किनभने VIP 1 को भनेको दिनमा $3 मात्रै आउँछ उनीहरुले चाहिँ 30 डे कुर्नु पर्छ के $100 लाई के गर्नको लागि क्रस गर्नको लागि अनि त्यसपछि त्यसले अचानक बनाइदियो अनि त्यसपछि $100 बनाइदियो हैन $100 बनायो $100 बनाइसकेपछि फेरि $100 बनाएको एक दुई दिनमा फेरि 3
$3 बनाइदियो फेरि त्यसलाई चेन्ज गरेर फेरि मिनिमम विड्रल फेरि $3 नै बनाइदियो हैन $3 बनाइदियो $3 बनाइदियो अनि $3 बनाइसकेपछि मान्छेहरुले अब $3 बनाइदियो भनिसकेपछि त अब VIP 1 को पनि त अब $3 भनेको 1 डे को लागि मात्रै हो हैन त्यसपछि 2 दिन 3 दिन कलेक्ट गरेर उनीहरुले पनि विड्र गर्न सक्छन् हामीहरुको त जन कति $10 आउँछ VIP 2 को त जन VIP 3 हरुको त जन अब 23 40 VIP 4 तिनीहरुको त जन धेरै आउँछ तिनीहरुले त जन दिल्ली पनि गर्न पाउने भए किनभने विड्रल अमाउन्ट भनेको $3 मात्र छ हैन अनि त्यसपछि मान्छेहरुले विड्र गर्न थाले उड्र गर्न थाले तर उड्र गर्न थालेको सबै पेन्डिङमै राखदियो सबै होलमै राखदियो त्यो पनि मैले पनि त्यही गरेको हो दोस्त त्यही गरेको मेरो भ्युअरहरु तपाईले हेर्नुस् हैन सुरुमा चाहिँ के थियो भन्दाखेरि यहाँ चाहिँ सुरुमा $3 सुरुमा फर्स्टमा $3 थियो पछि 7 फेब्रुअरी देखि $100 बनाइदियो बढाएर अनि फेरि $100 बनायो 7 फेब्रुअरी देखि 7 फेब्रुअरी को फेरि 1-2 दिन पछि फेरि $3 बनाइदियो हैन चेन्ज गरिराछ नि त मिनिमम विड्रल अमाउन्ट त हैन अनि $3 बनाइदियो अनि $3 बनाइदिएपछि चाहिँ $3 बनाइसकेपछि मान्छेहरुले चाहिँ अब विड्र गर्न थाले केही समस्या केही न केही त दालमा कुछ कालायो भने जस्तो अब केही न केही त छ भनेर अब मान्छेहरुले गर्न थाले अनि उड्रल गर्न थाले तर उड्र गर्नपछि आफ्नो अकाउन्टमा पाउन थालेनन् हैन उनीहरुले होलमा राखदियो जस्तो कि अब त्यसको लाइभ उदाहरण एक्जामपल लाइभ एक्जामपल म नै स्वयं छु हैन त्यतिखेर सुरुमा $100 बनाइदिएको थियो $100 बनाइदिएपछि मेरो $100 थिएन मेरो भनेको कति थियो भन्दाखेरि मेरो $40 थियो अनि त्यसपछि मैले उड्रल मिनिमम उड्रल अकाउन्टमा गएर हेर्दाखेरिमा चाहिँ फेरि $3 बनाइदिएको रहेछ अनि $3 बनाइदिएपछि चाहिँ मैले फेरि $3 बनाइदिएको छ भने अब $1 सर्भिस चार्ज कटाएर चाहिँ मैले $40 गरेर $39 मैले रिसिभ गर्नुपर्ने हो तर रिसिभ गर्न मैले सकिनँ हैन यो चाहिँ 10 फेब्रुअरीमा है 10 फेब्रुअरीमा मैले विड्र गएको रिसिभ गर्न सकेन अनि त्यसपछि लास्टमा फाइनली आएर 13 फेब्रुअरीमा चाहिँ के भन्छ 13 फेब्रुअरीमा चाहिँ तपाईको विड्रल अमाउन्टको जुन प्रोसेसिङमा भएको थियो नि पहिले होल्डिङमा थियो हैन त्यसलाई चाहिँ अहिले फाइनली फेल भन्छ अनि फेल भनिसकेपछि मेरो चाहिँ फाइनली फेल भन्यो फेल भनिसकेपछि मेरो चाहिँ आफ्नो मनी चाहिँ ब्याक भएको त छ तर पनि यो मनीलाई अब हामीले चाहिँ फेरि विड्र गर्नको लागि चाहिँ तपाईको मिनिमम $500 त हुन पर्छ भन्छ हैन $500 कसरी पुर्याउने के 40-50 डेज उ गर्न पर्छ 50 डे सम्म कलेक्ट गर्नु 50 डेज सम्म कलेक्ट गर्नु पर्छ 50 डेज मा कलेक्ट गरेर तपाईले 500 गर्नु भयो भने पनि तपाईले यसबाट कुनै पनि ग्यारेन्टी दिन लिउन कुनै पनि ग्यारेन्टी छैन कुनै पनि उसले ग्यारेन्टी दिन सक्दैन है फेरि तपाईले $500 कलेक्ट गर्नु भयो भने पनि यसदेखि विड्र हुन्छ भनेर कुनै पनि ग्यारेन्टी लिन सकिदैन है त्यही भएर तपाईले चाहिँ अर्को मान्छेले के यसले चाहिँ मैले मेरो भ्यू अनुसार चाहिँ है यसले अर्को के आइडिया लगाएको छ भन्दाखेरिमा चाहिँ जस्तो कि अब तपाईको अब हामीले कुरा गरौँ न VIP 1 VIP 2 को कुरा गरौँ हैन VIP 1 को भनेको $3 आउँछ दिनमा उसको चाहिँ अब $100 पुर्याउनको लागि चाहिँ 30 डेज वेट गर्नु पर्छ हैन उसले चाहिँ 30 डे वेट गर्नु पर्छ भनेपछि मैले चाहिँ फेरि मैले पनि कति 50 डेज वेट गर्नु पर्छ मैले चाहिँ 500 पुर्याउनको लागि अब VIP 1 को त झन् कति हो कति टाइम धेरै लाग्छ हैन उसको त झन् धेरै टाइम लाग्छ 3 महिना कति 5 महिना जति लाग्छ के 500 पुर्याउनको लागि VIP 1 को त 5 महिना त के अब यो 1 महिना पनि चल 1 महिना चल्ने पनि छैन भन्दा पनि चल्न सक चल्दैन चल्दै चल्दैन अब त यो त स्क्याम हानि सक्यो के अब यस्तै ट्विस्ट गराउँछ मान्छेहरुको हैन मान्छेहरु चाहिँ अब के हुन्छ भन्दाखेरि 81 अब एप्लिकेसनहरु नचल्दा वेबसाइटहरु नखुल्दाखेरि त मान्छे त प्यानिक हुन्छ नि त हैन उसले त अब 1 लाख 2 लाख 3 लाख हैन 50,000 25,000 30,000 लगाएको छ हैन एकैचोटी त मान्छे त अनि नर्भस हुन्छ मान्छेलाई त अब गाह्रो हुन्छ नि त उसलाई त आफ्नो कन्डिसन त अनि सम्हाल्न त त्यही भएर मान्छे यसले चाहिँ के भन्नुहुन्छ कतिखेर ह्याकरको उ गरिराछ बहाना बनाइदिराछ हैन अनि त्यसपछि कतिखेर चाहिँ हामीहरूले के यस्तो ब्लकचेन बनाउँदै छम के गर्दै छम गर्दै छम भन्नुहुन्छ हैन यदि ब्लकचेन बनाउनु नै थियो भने पहिले किन बनाएन के म क्वेशन भनेको यो गर्न चाहन्छु के यो INS लाई पहिले किन बनाएन अनि त्यसपछि 7 फेब्रुअरी भन्दा अगाडि सम्म बाइनेन्स अकाउन्टमा चाहिँ खुरुखुरु सबैको विड्रल अमाउन्ट दियो किन फेरि हैन अनि अहिले चाहिँ 7 फेब्रुअरी देखि किन यस्तो ट्विस्ट गरिराछ के हैन मेन क्वेशन भनेको त यो हो नि त हैन किन गरिराछ
किनभने हैन मैले न्यूज पढिसकेको थिए हैन हामी चाहिँ अब छिटो भन्दा छिटो एप्लिकेशन क्लोज गर्छौ हाम्रो एप्लिकेशन पनि चल्ने वाला छैन वेबसाइट पनि हामीहरुको केही समयमा बन्द हुन्छ भनेर भनेको मैले न्यूज पढिसकेको हो हैन क्लियरली पढेको हो मेरो साथीहरु तपाईहरु पनि अब त्यही हो ट्रुथ भनेकै त्यही हो कि यसले स्क्याम गरिसक्यो हैन हाम्रो यसको होप अब पोजिटिभ होप हैन होप भन्ने हुन्छ नि त्यो होप भन्नेमा होपमा हामी अगाडि बढ्दै नबढौँ के होप भन्ने चिज अब हुँदै हुँदैन होइन यसमा कुनै पनि उसले कुनै पनि आश छैन यसको होइन आश मरिसक्यो अनि त्यसपछि अर्को एउटा अर्को इम्पोर्टेन्ट कुरा है अर्को एउटा इम्पोर्टेन्ट कुरा गर्दैछु मैले अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि जस्तो कि हेर्नुहोस् तपाईँहरूको पनि कस्तो हुन्छ भन्दाखेरिमा त्यसले अर्को ट्विस्ट के गरेको छ भन्दाखेरिमा चाहिँ मान्छेहरूले रिचार्ज हुन्छ नि मैले तपाईँलाई पहिले पनि भनेको छु फर्स्ट भिडियोमा पनि भनेको छु सेकेन्ड भिडियोमा पनि भनेको छु र यो भिडियोमा पनि भन्छु इन्भेस्ट कदापि पनि नगर्नु होला $1 पनि इन्भेस्ट नगर्नुहोस् डोन्ट इन्भेस्ट है योमा इन्भेस्ट $1 पनि नगर्नुहोस् रिचार्ज $1 पनि नगर्नुहोस् यसमा ट्विस्ट भनेको के हो भन्दाखेरिमा हाम्रो पैसा जति हाम्रो अकाउन्टमा छ त्यो पैसालाई हामीले विथड्र गर्न सक्दैनौँ तर रिचार्ज भने एक जति पनि गर्न सक्छौँ के ट्विस्ट भनेको त्यो हो के किनभने उनीहरूलाई त अब रिचार्ज गरिसकेपछि उनीहरूलाई फाइदा हुन्छ तर विथड्र गर्न दिन्नन् उनीहरूले होइन रिचार्ज गरिसकेपछि उनीहरूको अकाउन्टमा पैसा एड हुन्छ तर हाम्रो अकाउन्टमा पैसा एड गर्न चाहिँ मिल्दैन किनभने उनीहरूले होल्डमा राखिदिएको छ अनि अर्को समस्या पनि मान्छेहरूले के गर्छ भने अर्को समस्या पनि के गर्न सक्छ भन्दाखेरिमा मेरो विचारमा है त्यो चाहिँ तपाईँले कडापि पनि नगर्नु होला होइन कुनै पनि हालतमा नगर्नुहोस् होइन यस्तो एप्लिकेसनहरू त कति हुन्छ कति होइन यस्तो होइन फ्रडहरू गर्छ कति गर्छ योमा गर्दै पनि नगर्नुहोस् यदि तपाईँको होइन तपाईँको मेरो भिआइपी टू हो मेरो भिआइपी टू तपाईँहरूको भिआइपी वान छ भिआइपी टू भिआइपी थ्री छ भने पनि तपाईँले पैसा एड गर्ने काम गर्दै पनि नगर्नुहोस् यदि होइन एउटा यो तरिका पनि हुनसक्छ आइएनएसले पैसा अझै पनि कमाउने भनेको के हुनसक्छ भन्दाखेरिमा तपाईँकोमा ल मानिलियो होइन मेरो चाहिँ मेरो उदाहरण दिउँ होइन मेरो उदाहरण दिउँ भने मेरो $70 छ अहिले होइन मेरो $70 छ भने $70 छ मेरो $70 छ भने मिनिमम विथड्रल अमाउन्ट पुऱ्याउनुको लागि त मैले कति डलर एड गर्नु पऱ्यो अझसम्म कति गर्नु पऱ्यो मैले त कति गर्नु पऱ्यो 430 गर्नु पऱ्यो होइन $430 मैले के गर्नु पऱ्यो $430 मैले रिचार्ज गरेर $500 मिनिमम गरेर अनि त्यसपछि मैले विथड्र गर्न पनि सक्छु त्यो एउटा ट्रिक पनि हो तर मान्छेहरूले त्यो पनि गर्ला भनेर नै यसले यस्तो पनि बनाएको है हाम्रो विथड्रल अमाउन्ट छ नि जुन यो बढाउनुको कारण पनि थियो है बुझ्नुभयो नि तपाईँहरूले मैले भनेको विथड्रल अमाउन्ट बढाउनुको कारण के हो भन्दाखेरिमा जस्तो कि तपाईँको भिआइपी वान छ भिआइपी वान छ भने तपाईँकोमा तपाईँले धेरै समयदेखि कलेक्ट गरिराख्नु भएको छ भने तपाईँसँग ल मानिलिउँ $50 छ अरे भिआइपी वानमा $50 छ भनेपछि होइन तपाईँले $50 छ भनेपछि $50 छ अनि त्यसपछि तपाईँले दिनदिनै कलेक्ट गरेर त तपाईँले त कति 5-7 महिना कुर्नपर्छ $500 पुऱ्याएर अनि त्यसपछि त्योदेखि विथड्र गर्नको लागि त र त्योभन्दा अर्को बेस्ट आइडिया भनेको के हुन्छ भन्दाखेरिमा बेस्ट आइडिया भनेको चाहिँ तपाईँको पहिले नै भिआइपी वानमा $50 तपाईँले कमाइसक्नु भएको छ भने $450 तपाईँले चाहिँ $450 एड गरेर अनि त्यसपछि $500 पुऱ्याएर मिनिमम विथड्रल $500 बनाएर तपाईँले त्यस्तो गरेर पनि त आफ्नो $50 तपाईँले विथड्र गर्न सक्नुहुन्छ नि सक्नुहुन्न र होइन सक्नुहुन्छ नि तर सक्नुहुन्छ तर उसले चाहिँ त्यस्तै गर्ला नि त्यस्तै गरेर नै उनीहरूले विथड्र गर्न सक्छन् अनि त्योदेखि गरिसकेपछि फाइदा हुन्छ भनेर नै यस्तो बनाएको है तपाईँले यो कुरा चाहिँ एकदम क्लियरली बुझ्नुहोस् यो कुरा चाहिँ सत्य हो होइन जस्तो कि मेरै उदाहरण मैले दिएँ होइन मैले अब यसमा चाहिँ मैले मिनिमम $500 पुऱ्याउनुको लागि त मैले $430 मैले एड गरेँ भने $500 मेरो मिनिमम विथड्रल अमाउन्ट पुग्छ हो कि नै रिचार्ज गर्न त दिएको छ फेरि जति पनि रिचार्ज गर्न दिएको छ तर विथड्र गर्न दिएको छैन भनेपछि तपाईँले तपाईँले सोच्नुहुन्छ कि $430 मैले एड गर्छु अनि त्यसपछि $70 मसँग पहिले नै छ अनि त्यसपछि मेरो $500 पुग्छ $500 पुग्यो भने मिनिमम विथड्रल $500 हुन्छ त्यसपछि मैले $70 $430 एड गरेर रिचार्ज गरेर मैले $500 विथड्र गर्छु भनेर त्यो भ्रममा पर्दै नपर्नुहोस् है तपाईँले यदि $430 एड गरेर रिचार्ज गरेर $70 लिउने प्लानमा हुनुहुन्छ $70 लिने सोचमा हुनुहुन्छ भने तपाईँको $430 पनि गयो है गयो
तपाईको पैसा कदापि पनि आउँदैन न जति पैसा इन्भेस्ट गर्नुभयो जति पैसा लगानी गर्नुभयो जति रिचार्ज गर्नुभयो पहिले नै गरिसक्नुभयो तर अब चाहिँ मैले भन्छु अहिले पनि भन्छु एक डलर पनि नगर्नुहोस् है एक डलर पनि गर्दै नगर्नुहोस् एक डलर पनि नगर्नुहोस् पछिको समयमा जे हुन्छ हुन्छ होइन 500 मिनिमम 500 डलरलाई त्यसले घटाएर होइन डिक्रिज गरेर पछि अलिकति 3 डलर नै लिउँछ अथवा 100 डलरसम्म पनि बनाउँछ भने ठिकै छ होइन त्योसम्म बनाउँछ भने ठिकै छ नत्र भने अब यसमा चाहिँ काम नगर्दा नै हुन्छ होइन मैले पनि अब यो एप्लिकेसन फालिदिने हो होइन मैले पनि एप्लिकेसन यो फालिदिएर छोडिदिने हो त्यही भएर यसमा चाहिँ अब लगानी तपाईँहरूले नगर्नु होला होइन गर्दै नगर्नुहोस् लगानी अनि त्यसपछि मैले अर्को कुरा अब अघि बिहानमा मैले कस्टमर केयर होइन कस्टमर सर्भिससँग पनि कुरा गर्न खोजेको थिएँ म्यासेज गरेको थिएँ होइन म्यासेज गरेको थिएँ तर म्यासेज गरे पनि उतादेखि कुनै पनि रेस्पोन्स आएको छैन अझैसम्म पनि होइन रेस्पोन्स आएको छैन अनि त्यसपछि कुनै पनि रेस्पोन्स आएको छैन तपाईँहरूले अब देखाइदिन्छु म होइन कुनै पनि रेस्पोन्स आएको छैन अनि फाइनल्ली चाहिँ अब या मैले चाहिँ होइन अस्तिको म्यासेज नै हो होइन आफ्टर 72 आवर क्यान आई विड्र माई मनी भनेपछि मैले अस्ति चाहिँ के गरेको थिएँ भन्दाखेरिमा 10 फेब्रुअरीमा मैले मनीलाई विथड्र गरेको थिएँ होइन विथड्र गर्दाखेरि मैले होलमा राखिदिएको थियो अनि त्यसपछि उसले भनेको थियो कि 72 आवर पछि चाहिँ एक्ज्याक्टली आजदेखि 72 आवर पछि चाहिँ तपाईँले आफ्नो मनीलाई के गर्न सक्नुहुन्छ विथड्र गर्न सक्नुहुन्छ जुन कि 72 आवर भनेको 13 फेब्रुअरी हो भनेर उसले भनेको छ अनि त्यसपछि मैले बिहानमा भन्दा पनि 12:09 मैले गरेको रहेछु म्यासेज गरेको रहेछु होइन अनि त्यसपछि हेलो सर 72 आवर कम्प्लिट भनेर मैले म्यासेज गरेँ 72 आवर त भइसक्यो सर होइन तर पनि मैले आफ्नो विथड्रल अमाउन्ट रिसिभ गरेको छैन भनेर भने अनि त्यसपछि कुनै पनि रेस्पोन्स आएन अनि त्यसपछि एप्लिकेसनमा गएर हेर्दाखेरिमा स्टेटस त फेल छ अनि त्यसपछि मेरो आफ्नो मनी जति मैले विथड्र गर्न खोजेको मनी थियो त्यो मनी सबै ब्याक भएको छ मेरो आफ्नो अकाउन्टमा आएर अनि 72 डलर भनेर टोटल देखाएको छ अनि त्यसपछि मिनिमम विथड्रल अमाउन्टमा गएर देख्छु त 500 राखेको छ अनि त्यसपछि त सिद्धियो हो सबै सब सिद्धिसक्यो होइन अनि त्यसपछि सब सिद्धिसक्यो अनि त्यसपछि अब खै अब यस्तै गर्छ के अब यस्तै गर्ने हो अब हामीलाई अब यस्तै घुमाउँछ भोलि भन्छ कतिखेर विथड्रल अमाउन्टलाई बढाइदिन्छ होइन कतिखेर 72 आवर 24 आवर त्यस्तै घुमाउँछ होइन हामीहरूलाई ट्विस्ट गराउँछ अनि त्यसपछि अपडेट गराउँदैछौँ चेन गराउँदै के ब्लक चेनहरू के गर्दै बिल्ड गर्दैछौँ रे अनि त्यसपछि ह्याकरहरूले ह्याक गरिसकेको छ त्यही भएर हाम्रो सर्भर डाउन हुन्छ त्यस्तै के बाहनाहरू बनाउँछन् होइन कतिसम्म बनाउँछन् त्यसपछि मान्छेहरूले पनि अब बिस्तारै माया मार्न छाड्छ अनि त्यसपछि उनीहरूले त्यो पैसा लग्छन् अनि त्यसपछि एप्लिकेसन सबै गरिदिन्छन् बन्द गरिदिन्छन् त्यही हो लास्ट फाइनल भनेको त्यही नै हो होइन त्यसैले अब तपाईँले यो एप्लिकेसनलाई अब त्यही हो तपाईँले अब दिनमा दिनदिनै अब आफ्नो जुन टास्कहरू कम्प्लिट गरेर गर्न त सक्नुहुन्छ होइन जबसम्म एप्लिकेसन उनीहरू कम्पनीहरूले आइएनएसले बन्द गरिदिँदा तपाईँसम्म गर्न सक्नुहुन्छ होइन तर पनि गरेर केही फाइदा छैन होइन उसले अब 1 डलर पनि तपाईँलाई आफ्नो अकाउन्टमा रिसिभ गरिदिने तपाईँलाई सेन्ड गरिदिने पनि छैन होइन त्यो कुनै पनि हालतमा तपाईँले सोच्दा पनि नसोच्नु होला होइन अनि ल आजको भिडियो चाहिँ यति नै हो गाइजहरू होइन अनि त्यसपछि अब यसको कुरा त अब कति गर्ने होइन यसको कुरा सिद्धिसक्यो मैले टिनो त भिडियोहरू पनि यसको लिइसकेँ होइन अब चाहिँ मैले यो फाइनल भिडियो हो यो भिडियोभन्दा मैले अरू भिडियो अब लिउँदिनँ यसको बारेमा होइन अब चाहिँ मैले अरू अनलाइन अर्निङ प्लेटफर्महरूको भिडियोहरू बनाउने छु होइन जुन एप्लिकेसनहरू जुन भरोसा लायक होस् होइन जुन आइएनएस जस्तो नहोस् कि जस्तो कि आइएनएस भनेको होइन यस्तो कम्पनीहरू अनलाइन अर्निङ प्लेटफर्महरू भनेको कस्तो हुन्छ भन्दाखेरिमा अनलाइन अर्निङ प्लेटफर्महरू भनेको प्रायः जस्तो नै लेजिटहरू हुँदैन कि होइन जेन्युन प्लेटफर्महरू हुँदैन होइन जेन्युन प्लेटफर्महरू हुँदैन यिनीहरू भनेको एकछिन समयको लागि चल्ने हुन्छ एकछिनमा चल्छ अनि त्यसपछि एकछिनमा चाहिँ के हुन्छ भागिदिइहाल्छ स्क्याम गरिदिइहाल्छ होइन तर पनि हामीले त्यहाँ सबै कुराहरू हेरेर होइन एप्लिकेसन कस्तो छ के छ स्टेटस यताउतै होइन कहिले लन्च भएको हो कति समयसम्म चल्छ त्यो सबै कुराहरूलाई राम्रोसँग हेरेर होइन हामीहरूले पनि लगानी गर्न सक्छौँ लगानी गरे पनि कि होइन जस्तो साइट भए पनि सबैभन्दा दुईवटा कुरा चाहिँ ध्यान दिनु पऱ्यो क्या कुनै पनि अनलाइन प्लेटफर्महरूमा के इन्भेस्ट गर्नको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ के भन्दाखेरिमा सबैभन्दा फर्स्टमा चाहिँ
त्यो अनलाइन प्लेटफर्म भनेको होइन कहिले बनेको हो के हो होइन कस्तो हो अनि कस्तो दिइरहेछ अनि होइन अनि त्यसपछि चाहिँ सबै कुराहरू चेक गर्नु पऱ्यो सबैभन्दा पहिले त होइन सबै कुराहरू चेक गर्ने त्यसले फाइदा आफूलाई जुन कि रिफन्ड अब रिफन्ड भन्नाले कस्तो भन्नु भन्दा हामीलाई रिटर्न रिटर्न भनौँ होइन रिटर्न कस्तो दिइरहेछ क्या हामीहरूले रिटर्न कस्तो दिइरहेछ त्यो एउटा कुरा ध्यान दिनु पऱ्यो रिटर्न कस्तो दिइरहेछ होइन कम्पनी कति पुरानो हो कम्पनी कति सालदेखि चलेको हो त्यो कम्पनीको सिइओ को हो सबै कुराहरू ध्यान दिनु पऱ्यो अनि त्यसपछि नम्बर टूमा चाहिँ तपाईँले जति सक्दो चाहिँ एकदम धेरैभन्दा धेरै कम पैसा इन्भेस्ट गर्नुहोस् होइन जति भयो भने के मिनिमम $10 $20 ल बड्डीमा भनेको $20 के $20 इन्भेस्ट गर्नुहोस् त्योदेखि जति फाइदा आउँछ त्यो विड्र गर्नुहोस् त्यो जति फाइदा आउँछ त्यो राख्नुहोस् होइन थोरै फाइदा आए पनि केही छैन हामी चाहिँ कुनै स्क्याम नपरौँ हामी चाहिँ कुनै घातामा चाहिँ नपरौँ होइन $20 गए पनि केही छैन तर भने सबैभन्दा पहिले चाहिँ ध्यान दिनुपर्ने भनेको त्यही हो है सबै कुराहरू हेर्ने अर्निङ प्लेटफर्म साइटहरूको हेर्ने अनि त्यसपछि हेरिसकेपछि त्यो एप्लिकेसन चलेको कति भयो कहिलेदेखि त्यो यो उमा चाहिँ अर्निङ प्लेटफर्ममा चाहिँ कहिलेदेखि आएको हो होइन कति समयसम्म चल्न सक्छ त्यो कुरा सबै कुराहरू हेरेर देखेर जानेर बुझेर मात्र तपाईँले इन्भेस्ट गर्न सक्नुहुनेछ होइन अब मैले पनि अब आफूले बुझेर होइन जानेर हेरेर अनि त्यसपछि सबै कुराहरू के सबै कुराहरू हुन्छ नि सबै कुराहरू हेरेर मैले पनि अब अनलाइन अर्निङ प्लेटफर्महरूको भिडियोहरू लिउने छु तपाईँहरूले अब त्यसमा पनि मैले मात्रै यो राम्रो हो यसमा इन्भेस्ट गर्नुहोस् भनेर हुँदैन होइन तपाईँहरूले पनि ध्यान दिनुपर्छ क्या इन्भेस्ट गर्नुभन्दा अगाडि पैसा त तपाईँको हो नि त होइन तपाईँको मेहनतको पैसा हो त्यसैले तपाईँले पनि ध्यान दिन आवश्यक छ सबै कुराहरू पहिले सबै कुराहरू डिटेलमा चेक गरेर मात्रै तपाईँहरूले पनि इन्भेस्ट गर्नु होला भन्छु म होइन कुनै पनि एप्लिकेसन कुनै पनि अनलाइन प्लेटफर्म होस् होइन ध्यान दिएर सबै कुराहरू बुझेर मात्रै गर्नु होला होइन गर्नुहोस् त्यही हो अब थोरै फाइदा आउँछ थोरै रिटर्न दिन्छ भनेर केही चिन्ता मान्नु पर्दैन क्या बरु थोरै कमाउने के होइन थोरै इन्भेस्ट गर्नुहोस् थोरै कमाउनुहोस् के त्यसमा कुनै पनि के छैन समस्या पनि छैन कुनै पनि रिस्क पनि छैन क्या यस्तो आइएनएस छ नि जुन अब हामीहरूले 3 लाख 4 लाख रुपियाँ अब साथीहरूले लगायो कसैले VIP 4 VIP 5 लागि अब तिनीहरूले 3 लाख 4 लाख लगायो 3 लाख 4 लाख रुपियाँ लगानी त लगायो धेरै पैसा आउँछ भनेर त्यसको कारणले गर्दा होइन धेरै पैसा आउँछ भने त्यसको लोभले गर्दाखेरिमा तर उनीहरूले लोभले गर्दाखेरिमा होइन 4 लाख पैसा लगायो 3 लाख पैसा लगायो तर 3 लाख पैसा उनीहरूले त्यो आफूले लगानी लगाएको उठाउन त कुरै छाड्यौँ होइन फाइदाको त कुरै छाड्यौँ कि फाइदाको त कुरै छाड्यौँ उनीहरूले आफ्नो पैसा पनि उठाउनु पाएनन् के बुझ्नुभयो नि त्यही भएर लोभले लाभ लाभले बिलाभ भनेको के चोक्ता खान गएको बुढी छोरमा दुबेर मरि भने जस्तै भयो के म पनि स्वयं है ल मैले पनि VIP 2 लेभल किनेको थिएँ होइन मैले पनि आफ्नो लगानी उठाउन सकेन होइन यसमा अब त्यही हो मैले पनि मेरो पनि पैसा डुबेको छ होइन अब त्यही हो मलाई पनि यसको बारेमा नलेज थिएन होइन साथीभाइहरूको लैलैमा यताउता गर्दाखेरिमा चाहिँ साथीभाइहरूले यस्तो राम्रो छ उस्तो राम्रो छ भनेर साथीभाइहरूको लैलैमा लागेर गरियो होइन तर लास्टमा आफूले बुझ्दाखेरिमा चाहिँ यो चिज चाहिँ साँच्चीकै टेरिबल साँच्चीकै के भयानक छ है भन्ने कुरा चाहिँ पछि थाहा पाएँ होइन तर लगानी गरिसकेपछि के गर्ने होइन लगानी गरिसकेपछि आफूले लगानी गरेको पैसालाई रिटर्न गर्न पनि नमिल्ने अनि त्यसपछि जे हुन्छ भनेर अब ठिकै छ अब जे भयो भयो यसदेखि कुनै पाठ त सिकिन्छ नि भनेर चाहिँ मैले अब त्यही नै हो चित्त बुझाउने त्यही नै हो हामी सबले चित्त बुझाउने त्यही नै हो होइन मेरो साथीहरू होइन मेरो सबै भ्युअर्सहरू होइन आजको भिडियो चाहिँ यति नै गर्छु अनि त्यसपछि अब मेरो भिडियोहरू चाहिँ सकेसम्म होइन मैले दिनदिनै भिडियोहरू दिनमा एउटा भिडियो चाहिँ लिउने प्रयास गर्नेछु अब दिनमा एउटा भिडियो अनिवार्य लिउने प्रयास गर्नेछु तैपनि सकेन भने चाहिँ एक दिन बिराएर चाहिँ मेरो भिडियो अनिवार्य आउनेछ होइन मेरो भिडियोहरू हेरिदिनु होला होइन च्यानललाई मन पऱ्यो भने च्यानललाई सब्सक्राइब लाइकहरू सेयर गर्नुहोला होइन खतरा खतरा अनलाइन अर्निङ प्लेटफर्मका भिडियोहरू होइन जुन किसिमले तपाईँहरूले प्यासिभ इन्कम गर्न सक्नुहुन्छ त्यस्ता खालेका एप्लिकेसनहरूको भिडियोहरू तन्न आउनेछन् होइन गाइजहरू तपाईँले चाहिँ गर्नुपर्ने भनेको चाहिँ सपोर्ट गर्नुहोला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला त्यही नै भन्न चाहन्छु तपाईँहरूको माया तपाईँहरूको सपोर्ट तपाईँहरूको साथ नै मलाई चाहिएको हो होइन त्यो भएपछि मलाई अरू केही पनि चाहिँदैन साथ सपोर्ट माया चाहिँ गरिदिनु होला होइन यति भन्दै यो भिडियो चाहिँ मैले यतिमा नै अन्त्य गरिदिन्छु होइन यतिमा नै अन्त्य गर्छु अनि त्यसपछि फेरि अब हामी अर्को भिडियोमा भेट्ने नै छौँ
अर्को भिडियो मेरो हेर्न नछुटाउनु होला, त्यसको लागि बेल आइकन थिच्नु होला, सब्सक्राइब गर्नु होला, हैन, जसले गर्दा तपाईले मेरो भिडियो सबैभन्दा पहिले फर्स्टमा देख्न सक्नुहुनेछ है त।